नमस्ते म रामकृष्ण ढकाल सबै नेपाली दाजुभाइ दिदीबहिनीहरुमा मेरो हार्दिक अभिवादन टक्राउन चाहन्छु केही समय अगाडि म अमेरिकाको भिजिटमा आएको थिएँ र केही समय अगाडि फर्किने मेरो शेड्युल पनि थियो तर अचानक नेपालमा चाहिँ सबै बन्द भएको कारणले सबै अन्तर्राष्ट्रिय विमानहरू बन्द भएको कारणले म यहीँ नै केही समय बस्नुपर्ने अवस्था भएको छ र यो बेला नेपाल दुखेको छ पक्कै पनि मेरो मन पनि दुखेको छ यहाँ रहेता पनि मेरो मन नेपाल र नेपालीहरूको माझमै छ यहाँहरूकै माया प्रेरणाले म नेपाली सङ्गीतको क्षेत्रमा अगाडि बढेँ र बढि नै रहेको छु यो बेलामा यो अप्ठ्यारो समयमा यसले उसले गर्यो गरेन भन्दा पनि हामीले व्यक्तिगत रूपमा के गर्न सक्छौँ त्यो कुरा गर्न जरुरी छ हामी नेपालमा जन्मियौँ हुर्क्यौँ एउटा देशप्रतिको एउटा दायित्व निर्वाह गर्न पर्ने समय पनि छ म आफ्नो व्यक्तिगत तर्फबाट मैले कति नै गर्न सकुला तर मैले कमाएको एउटा गुडविलले मैले म आफू र केही अमेरिकामा रहनुभएका नेपाली तथा भुटनिज नेपाली साथीभाइहरूको केही सहयोग सङ्कलन गरेर नेपालमा अहिले यो अक्सिजनको कमीले गर्दाखेरि धेरै नेपालीहरूले ज्यान गुमाउनु परेको अवस्था छ अकालमै र हाहाकार मचेको अवस्था छ यो अवस्थामा मैले केही रकमहरू सङ्कलन गरेको छु करिब 5 लाख बराबरको रकम सङ्कलन भइसकेको छ म र मेरो केही राम्रो मन भएका साथीहरूको तर्फबाट केही हुने क्रम जारी छ र यो भिडियो अहिले मैले त्यसकारण पनि बनाइरहेको छु कि सहयोग गर्न चाहनुहुने सम्पूर्ण साथीभाइ शुभचिन्तकले मलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ नेपालमा धेरै संस्थाहरू हुनुहुन्छ जसले चाहिँ अहिलेको यो फेजमा चाहिँ आफ्नो ज्यान जोखिममा राखेर काम गरिरहनु भएको छ उहाँहरू सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु त्यसमध्येबाट एउटा एकदमै निश्चल नाम नेपाली समाजको क्षेत्रमा योगदान गर्नु हुने हाम्रो महावीर पुनज्यूको संस्थाबाट यो रकम मैले हस्तान्तरण गर्दैछु म मार्फत सिधै उहाँलाई यो रकम जानेछ र ज जसले पनि यो रकम सहयोग गर्नुहुन्छ उहाँहरूको नाम पनि म आफ्नो पोस्टमा मेन्सन गर्नेछु र अहिले यो अप्ठ्यारो समयमा खट्नुहुने सम्पूर्ण विधाबाट सम्पूर्ण ठाउँबाट सहयोग गर्नुहुने खट्नुहुने सबैप्रति म हार्दिक मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु यो अप्ठ्यारो समयलाई सबैले मिलेर जितौँ जो धेरै अकालमा मृत्यु वरण गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु र सबैलाई सजग भएर यो अप्ठ्यारो समयको सामना गर्नुहुन अनुरोध गर्छु यो अप्ठ्यारो समयलाई हामी सबैले मिलेर पार लगाउँ यहाँहरू सबैको फेरि एकपटक म सुस्वास्थ्य दीर्घायुको कामना गर्दै बिदा हुन्छु धन्यवाद